प्रधानमन्त्री केपी ओली शकुनीको भूमिकामा रहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी जालझेल मात्र जानेको भन्दै गरे आलोचना। केपी ओली छलछाम जालझेल खुरापात र बेइमानी दलालको चरित्र भएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको आरोप विचार मिले पार्टी एकता हुने भनाई। निर्वाचन आयोगको भूमिकाप्रति नेकपा दाहाल नेपाल समूहको असन्तुष्टि, विवाद निरूपण गर्न आग्रह गर्दा निर्णय नदिएको समूहका प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। सांसद खरिदका लागि ओली पक्ष सुटकेस बोकेर हिँड्न थालेको नारायण काजी श्रेष्ठको आरोप, पदमा टाँसेर बसेको भन्दै पोखे आक्रोश। फागुन 23 सुरु हुने प्रतिनिधि सभाको अधिवेशनले नयाँ सरकार बनाउने र त्यो आफ्नै दलको नेतृत्वमा बन्ने नेकपा दाहाल नेपाल समूहका नेता योगेश भट्टराईको दाबी। प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने दाहाल नेपाल समूहका नेकपा स्थायी समिति सदस्य देवेन्द्र पौडेलको भनाई, सत्ता लम्ब्याउने खेलमा लागेको आरोप। कांग्रेस र कम्युनिस्टको असफलताले विदेशी चलखेल निम्ति आएको राप्रपा अध्यक्ष कमल थापाको आरोप, राष्ट्रवादी आन्दोलनको आवश्यकता भएको दाबी। सरकार परिवर्तनको अभ्यासमा नलाग्न दलहरूलाई सञ्चार मन्त्री पार्वत गुरुङको आग्रह, जनताको चाहना नै वर्तमान सरकार भएको जिकिर। संसद पुनर्स्थापना भएसँगै दलहरूबीच सहमति हुने सभामुख अग्निप्रसाद सापकोटाको भनाई, पहिले जसरी नै संसद चल्ने विश्वास। भ्रष्टाचार नियन्त्रणको कामलाई प्रभावकारी बनाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको भनाई, विधि प्रक्रिया र कानुन सम्मत ढङ्गले काम गर्ने प्रतिबद्धता। संविधानको संरक्षण गर्नमा राष्ट्रपति चुकेको नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहको आरोप, प्रतिनिधि सभामा जान प्रधानमन्त्रीलाई नैतिकताले पनि नदिने। राष्ट्रपतिमा विद्या भण्डारी रहँदासम्म नेपाली महिलाले चिन्ता लिनु नपर्ने अखिल नेपाल महिला सङ्घीय अध्यक्ष सीता पौड्यालको भनाई, राष्ट्रपतिलाई नेपाल आमाकी महान छोरीको दिइन् संज्ञा। अब निर्वाचनलाई बजेट दिनु परेन, प्रधानमन्त्रीको लहरले 28 करोड निकासा, बजेटका अन्य प्राथमिकता अनुसार नै बजेट खर्च हुने। निर्वाचन आयोगले नेकपाको आधिकारिकता सम्बन्धी विवाद छिट्टै निरूपण गर्ने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठको भनाई, आयोगबाट अध्ययन परामर्श भइरहेको जानकारी। अमेरिकाका ट्रम्प र नेपालका केपी ओली एउटै प्रवृत्तिका व्यक्ति भएको लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालको आरोप। आफूहरूसँग 100 भन्दा बढी सांसद रहेको नेकपा ओली समूहका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको दाबी, आवश्यक परे संसदमा देखाउन तयार। पूर्व मन्त्री नवीन राज जोशीको स्वास्थ्यमा सामान्य सुधार, दायाँ हातखुट्टा अलिअलि चलाउन थालेको अस्पतालद्वारा जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मस्तिष्कघात भई उपचाररत नेपाली कांग्रेसका नेता नवीन राज जोशीको स्वास्थ्य लाभको कामना। नेपाललाई अति कम विकसित राष्ट्रबाट स्तरोन्नति गर्न राष्ट्रसङ्घको सिफारिस 2026 देखि कार्यान्वयनमा आउने। सञ्चालनको 1 वर्षपछि पूर्वाञ्चल क्यान्सर अस्पताल फागुन 18 गते प्रधानमन्त्रीले उद्घाटन गर्ने, भारतबाट समेत उपचारका लागि बिरामी आउने गरेको जानकारी। नेपालमा शनिबार थप 81 जनामा कोरोना पुष्टि, यो सँगै संक्रमितको संख्या 2,74,065 पुग्यो। शनिबार थप 2 जना कोरोना संक्रमितको मृत्यु, हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 2,773 पुग्यो। पछिल्लो 24 घण्टामा थप 62 जना कोरोना मुक्त, यो सँगै कोरोना जित्नेको संख्या नेपालमा 2,70,325 पुग्यो। कोरोना संक्रमण मुक्त हुँदै काभ्रे, संक्रमितको संख्या जम्मा 4, दोस्रो चरणको खोप अभियानका लागि तयारी तीव्र। 1 वर्षमा कोरोनाका कारण रोजगार गुमाएर स्वदेश फर्कनेको संख्या 3 लाख नाग्यो, सबैभन्दा धेरै युएई, कतार र मलेसियाबाट। नेपालगञ्जकी एक किशोरीमाथि भएको बलात्कारमा संलग्नलाई कारबाहीको माग गर्दै कोहलपुरमा प्रदर्शन, तत्काल पक्राउ नगरी आन्दोलन देशव्यापी बनाउने चेतावनी। नेपालगञ्जदेखि ठाकुरद्वारासम्म नाटाको पर्यटक बस सञ्चालनमा, हप्तामा 2 दिनसम्म बस सञ्चालन गर्ने नाटाको योजना।
कोरोनाबाट थला परेको नेपालको पर्यटन क्षेत्रलाई परम्परागत खाना मार्फत पर्यटन प्रवर्धन गरिने, साथै प्रदेशमा मौलिक तथा परम्परागत खानाको खोजी। आर्थिक ऐनले दिएको छुट सुविधा उपयोग गर्न आन्तरिक राजस्व कार्यालय विराटनगरको आग्रह। भारतमा नेपालको बिजुली बेच्न बाटो खुला, सहमति भएको 2 वर्षपछि मात्रै दस्तावेज जारी। धनुषामा विनिता देवी यादवले गरिने आत्महत्या, साग टिपेको आरोपमा पञ्चले भनेको जरिवाना तिर्न नसक्दा आत्महत्या गरेको खुलासा। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा टङ्कप्रसाद आचार्य साढे 2 वर्षदेखि समाजबाट बहिष्कारमा, दलितले दिएको दही खाएको आरोप। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका 3 जना कार्यकर्ता सप्तरीबाट पक्राउ, विभिन्न व्यवसाय कार्यालय प्रमुख तथा जनप्रतिनिधिसँग चन्दा माग्दै धम्की दिने गरेको आरोप। बाल विवाह गरेको आरोपमा बेहुला र उनका बुबा पक्राउ परेमा वीरगञ्ज बस्ने 46 वर्षीय बुबा र उनका 19 वर्षीय छोरा। विश्व शान्ति पार्टीका निर्माणका लागि अनलाइन 1 रुपैयाँ डोनेसन अभियान सुरु, विश्वकै ठुलो शान्ति स्मारकको वेबसाइट सार्वजनिक। कास्कीको अन्नपूर्ण गाउँपालिकामा सहकारी संस्था मार्फत होटल सञ्चालन, 40 जना क्षमताको 20 कोठे होटल सञ्चालनमा। 1 वर्षपछि पर्यटन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्दै नेपाल। मार्च महिनामा भारतमा भौतिक रूपमै उपस्थित भई दक्षिण एसियाली स्तरीयको ट्राभल मार्टमा भाग लिने निश्चित। म्याग्दीका गाउँलाई सहरसँग जोड्न 13 पक्की पुल बन्दै, 3वटा पुलको निर्माण जारी, जेठसम्म सक्ने लक्ष्य। आफ्नो हक अधिकार संरक्षणका लागि युवा समूहलाई रैथाने एकता परिषद मोरङको आह्वान, सबल र सक्षम बनाउने अभियानमा समाहित हुन आग्रह। काठमाडौँबाट जहाज चढेर दिल्ली पुगेका 1 जना यात्रुको साथमा कोरोना पोजिटिभ रिपोर्ट फेला, त्रिभुवन विमानस्थलका निगमका कर्मचारीको लापरवाही। पूर्व मन्त्री कुबेर शर्मा रहेनन्, 84 वर्ष शर्माको शुक्रबार काठमाडौँमा निधन। 1 महिने श्री स्वस्थानी व्रत आज विधिपूर्वक समापन गरिँदै मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा अर्चना। कोशी टप्पु आरक्ष आसपासका क्षेत्रमा हात्तीको आतंक, आरक्ष बाहिर आउन नदिने व्यवस्था गर्न स्थानीयको माग। कोरोना संक्रमण घट्दै गएपछि बागलुङको सांस्कृतिक क्षेत्रलाई बिस्तारै गति लिँदै जिल्लामा कला र सङ्गीत क्षेत्रका कार्यक्रम सुरु। वीरगञ्जको बस पार्क क्षेत्रमा होटल व्यवसायको मिलेमतोमा यौन धन्दा सञ्चालन भएको नगरवासीको आरोप, 6 जना महिला पक्राउ, अवैध टहराहरू भत्काइयो। नुवाकोटको कुवापानीमा भिरबाट लडेर 1 वृद्धको मृत्यु हुनेमा 70 वर्ष चन्द्रबहादुर दाहाल। बलात्कारपछि लुटपाट गरी फरार कास्कीका 39 वर्ष राजीव गुरुङ इटारीबाट पक्राउ, टिकटकबाट चिन्जान गरी होटलमा 2 दिनसँगै बसेको खुलासा। कपिलवस्तुमा आफ्नै छोरी बलात्कार गर्ने बाबु पक्राउ, घरमा आमा नभएका बेला 5 वर्षीय छोरीलाई बलात्कार गरेको आरोप। ताला खुल्न नसकेपछि चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालय अस्तव्यस्त, 7 महिना कटिसक्दा पनि विश्वविद्यालयमा सभा हुन सकेन। नेपालमा रबर खेती सुरु भएको 30 वर्षपछि झापामा रबर उद्योग स्थापना, 20 करोडको लागतमा कन्काई रबर इन्डस्ट्रिज सञ्चालनको तयारी। भद्रपुर भन्सार कार्यालयबाट तस्करी, 2 करोडको मोबाइल सामग्री बरामद, तस्करी गर्नेहरू विरुद्ध उच्च अदालत इलाममा मुद्दा। कैलालीको गोदावरी नगरपालिकाका 35 वर्ष शिवचरण राणा मृत फेला, टाउकोमा चोट लागेको अवस्थामा शव भेटियो। मोरङको केराबारीमा ट्र्याक्टर दुर्घटना, इटहरीका 18 वर्ष गजेन्द्र राईको मृत्यु। वैदेशिक रोजगारीका नाममा 7 महिनामा झन्डै 28 करोड रुपैयाँ ठगे, व्यक्तिगततर्फ 19 करोड 69 लाख र संस्थागततर्फ 8 करोड 18 लाख रुपैयाँ ठगीको उजुरी विभागमा। काठमाडौँ शहरको सरसफाई र स्वच्छताका लागि काठमाडौँ महानगरपालिका र काठमाडौँ विश्वविद्यालय बीच सहमति, कामपाले 20 जनालाई छनौट गर्नुपर्ने। आइतबारदेखि नेप्सेले समूहगत परिसूचकमा लगानी समूह थप गर्ने, होटल समूहको नाम परिवर्तन।
नेपाल राष्ट्र ब्याङ्कसँग 730 अर्ब नगद, एक महिनामा 46 अर्ब बढ्यो। लगानी एक महिनामा 80 अर्ब रुपियाँले घट्यो। आइपिओ रिजल्ट हेर्न अब छुट्टै वेबसाइट बन्यो। iporesult.cdsc.com.np मा हेर्न सकिने। धार्मिक पर्यटनका लागि आकर्षक गन्तव्य बन्दै तनहुँ आधेमूल, विकासका लागि सबैको साथ अपरिहार्य हुने आबु खैरेनी गाउँपालिकाको भनाई। विरोध गर्ने स्थानीयलाई छेकेर बालाजु बाइपास सडकमा चलाइयो डोजर, अदालतको आदेशको बेवास्ता। छिमेकी लघुवित्त वित्तीय संस्थाले सार्वजनिक गरे क्युआर कोड सहितको परिचय पत्र, किस्ता तिर्न सहज हुने। अमेरिकामा आधा भाले र आधा पोथीको स्वरूप भएको चरा फेला, चराविद जेमी हिलले गरे चराको फोटो सार्वजनिक। पत्रकार खशोगीको हत्यामा साउदी युवराजको संलग्नता रहेको अमेरिकी प्रतिवेदन सार्वजनिक, हत्या गर्ने योजनालाई स्वीकृति दिएको दाबी। साउदी अरबद्वारा पत्रकार जमाल खशोगीको हत्याबारे अमेरिकी रिपोर्ट अस्वीकार, नक्कली रिपोर्ट तयार पारेर सार्वजनिक गरेको आरोप। नाइजेरियामा सशस्त्र समूहद्वारा 317 विद्यार्थी अपहरण, अपहरित विद्यार्थीको खोजी जारी। हाइटीमा जेलबाट 200 भन्दा बढी कैदी भागे, भाग्ने क्रममा भएको झडपमा कम्तीमा 25 जनाको मृत्यु। कोरोनाले कोलम्बियामा स्वास्थ्य सङ्कटकालको म्याद फेरि थप, आगामी मे 31 सम्म कायम रहने राष्ट्रपतिद्वारा जानकारी। गत 24 घण्टामा विश्वभर 9212 जनाको कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 25,27,952 पुग्यो। भारतमा 1,42,00,000 भन्दा बढीले लगाए कोरोना विरुद्धको खोप, दोस्रो चरणको खोप अभियान आगामी मार्चदेखि सुरु हुने। भारत उत्तर प्रदेशको मिर्जापुरका 65 वर्षीय भोला सिंहलाई मृत घोषित गर्दै भाइले हडपे पैतृक सम्पत्ति, जिउँदो छु भूत होइन भन्दै दाजु सडकमा। सन्दीप लामिछाने पाकिस्तान सुपर लिग PSL खेल्न शनिबार पाकिस्तान प्रस्थान, लाहोर कलन्दर्सबाट प्रतियोगिताको बाँकी खेल खेल्ने। चुच्चेपाटी स्थित मनास्लु ओल्ड कलेजद्वारा साका दोहोरो स्वर्णधारी मण्डकाजी सम्मानित, राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान सागर थापा ब्रान्ड एम्बेसडरमा नियुक्त। आहारा गोल्ड कपको 19औं संस्करण चैत 17बाट पोखरामा विभिन्न विधाका उत्कृष्ट खेलाडीलाई दिइने ट्रफी बेलायतबाट आउने। फागुन 14 देखि प्रथम छहरे महोत्सव सुरु, हेलिकप्टर मार्फत गोसाइकुण्ड र शिवपुरीको सूर्यचौरबाट छहरेसम्म प्याराग्लाइडिङको व्यवस्था। संसद पुनर्स्थापना भएपछि सरकार झन बलियो भएको नेकपा ओली समूहका नेता सुभाष नेमुवाङको जिकिर, काम चलाउ सरकार भन्नेहरूलाई अहिले अप्ठ्यारो परेको टिप्पणी। बालुवा पेले र तेल निस्कनु र केपी ओली सुध्रिनु उस्तै भएको नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव नेपालको भनाई, ओलीसँग एकताको सम्भावना नभएको स्पष्ट। कङ्ग्रेसले सरकारमा जाने बेमौसमी कुरा गरेर हिँड्न नसुहाउने नेता डाक्टर शेखर कोइरालाको भनाई, कोइराला भन्छन् महाधिवेशनमा केन्द्रित हुनुको विकल्प छैन। कङ्ग्रेसले हैसियत अनुसारको आकांक्षा राख्नुपर्ने कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई, जनताले कङ्ग्रेसलाई प्रतिपक्षको हैसियत दिएको दाबी। वर्तमान सरकारले नै निजी क्षेत्रको समस्या समाधान गर्ने उद्योग मन्त्री भट्टको दाबी, पेट्रोलियम पदार्थको आयातको जिम्मा निजी क्षेत्रलाई दिन नसकिने प्रश्न। कम्युनिस्टहरू सत्ताले मातिएको कङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाको आरोप, सबै छिनोफानो संसदमै हुने प्रतिक्रिया। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनेको सङ्ख्या बढ्दो, कतारमा मात्र एक दशकमा 1641 नेपालीको मृत्यु। नेपाल र बङ्गलादेशका युवाहरूको चौथो सम्मेलन काठमाडौँमा सुरु, दुवै देशको व्यापारका सम्बन्धमा युवाको भूमिकाका विषयमा छलफल हुने। आज र भोलि पहाडी भेगमा मेघगर्जन सहित वर्षाको सम्भावना, तराईमा कुहिरो लाग्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। काभ्रे पलाञ्चोकमा रेडियो टेलिभिजन प्रसारक मञ्च गठन, समयानुकूल गुणस्तरमा परिमार्जन गर्न एकीकृत भएको दाबी।
कैलालीको गोदावरी नगरपालिकाका शिवचरण राणाको हत्या आशंकामा 12 जना पक्राउ, विस्तृत अनुसन्धान भइरहेको प्रहरीको प्रतिक्रिया। सुनसरीमा ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु, मोरङको उर्लाबारी एका 41 वर्ष मनोज खनालको मृत्यु भएको प्रहरीको भनाई। काठमाडौँ महानगरपालिकाले 2 महिनाभित्र बढी प्रकाश दिन सक्ने बत्ती जडान कार्य सुरु गर्ने, शहरका मुख्य सडकमा बत्ती जडान गर्नका लागि बोलपत्र आह्वान। 5 थरका 7वटै गाउँपालिकामा विद्युतको केन्द्रीय प्रसारण लाइन विस्तार, केही सातामै घर घरमा विद्युत विस्तार हुने। तेह्रथुम फेदाब गाउँपालिकामा रहेको सिद्धकाली माध्यमिक विद्यालयमा आगलागी, 1 करोड बढीको क्षति भएको जानकारी। पूर्व पर्यटन मन्त्री स्वर्गीय अधिकारीको देशभर स्मरण, जन्मस्थल कास्की सहित देशका विभिन्न स्थानमा श्रद्धाञ्जली कार्यक्रम आयोजना। बर्थिङ सेन्टरको स्थापनापछि पर्साको ग्रामीण भेगका महिला खुसी, गाउँमै स्तरीय सेवा पाइने अपेक्षा। महोत्तरीमा बेपत्ता झा दम्पतिको अवस्था अझै अज्ञात, घर अगाडिको सडकमा देखियो रगतको छिटा। मेलम्चीको पानी आउँदा काठमाडौँ जलमग्न हुन सक्ने अनुमान, कोटेश्वरमा परीक्षणको क्रममा भत्कियो पर्खाल। दोलखाको तामाकोशी गाउँपालिका 5 स्थित सहरेको पौवा डाँडामा यात्रुवाहक बस दुर्घटना, 8 जना घाइते, 3 जनाको अवस्था गम्भीर। जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा अवैध जडीबुटी लिएर कोहलपुर जाँदै गरेको मिनी ट्रक नियन्त्रणमा, 5 टन बराबरको जडीबुटी बरामद। नक्कली सुन देखाई 7 लाख रुपियाँ ठगी गरी फरार रहेका सिन्धुपाल्चोकका 38 वर्षीय जेत बहादुर तामाङ पक्राउ, मानेसोरामा लुकीछिपी बसिरहेको अवस्थामा फेला। झापामा 450 मिलिग्राम ब्राउन सुगर सहित हेमन्त खनाल पक्राउ, आवश्यक कारबाहीका लागि स्थानीय प्रहरीमा बुझाइयो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको सरसफाइका लागि साझा अभियान सुरु, स्वच्छ सफा र हरियाली सहरको रूपमा विकास गर्ने उद्देश्य। शहीद स्मारक बी डिभिजन लिगमा बाँसबारी र सूर्यकुमारी क्लब बराबरीमा गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। अर्को खेलमा पुलचोक स्पोर्ट्स क्लब र सूर्य भगवती क्लब पनि गोलरहित बराबरीमा प्रतिस्पर्धा गरिरहेका 12 टिममध्ये एक टिम ए डिभिजन लिगमा बढुवा हुने।